अच्छा तो फोन में आते रहा था नहीं तबाइल बनी तबाइल बनी टीम ने बनी पूर्व संक्रमण का सिद्धांत करने के बाद गांव जारी है गांव विशेष रूप से परागा परिवार सार बंदूकर सहित झलक बाद नाम पर हो आसमान सूची विवाह ये जो कामना है यार फुलवाओ नाम गणेश विवाह आदो दीपकाल से कन्यादान सिंदूरार्पण सिंदूरार्पण हम पार्दे तपोर का नाम परिवार का नाम नाम तपोर धना नाम देशे राशि कुले राजा करोड़ किसान जी भगवान गणेश चढ़ा दिन फूल होइन हौ गणेश हो माथि उहाँ सम्झेर उहाँ सम्झेर चढाम झौचेन चढाम फुल चढाम नमस्कार गरम सम्झेर सबै चिज चढाउनु श्री गणाधिपते नमः ध्यानम आवाहनम आसनम पादम हरम तन्न मन नाम पुनः कलालाई मानेन अगच्छ परियाग मागे पर समाज बाहिर निस्किनु मागे पर कमल वा श्रीगा लपुजा मन गत्वा कपले निगायम फलम लमेता कलसा तनेन अब चार ठाउँ में चार कुम में चार जीत बने राम कुमार आया था पड़ी कुरो पूजा संक्षेप में चंदन ऐसा फूल सरकारी अब ओम पूर्वी ऋग्वेदाय नमः ऋग्वेदाय नमः जति जे भने पनि जहाँ पनि पुजारी जी किसी नै हो स्वर थारी हुन्छ त्यो पहिले पहिले चढाइछ कि ओम ध्यान आवाहन आसनम आसनम पासम दीपम नैवेद्यम पंचामृतम समर्पयाम भयोर्वेद या कच्चा या तिष्ठ या जीवन करोगी काम तुम सूत्र भगवान हो या पश्चिम यो दिशा पश्चिम पैसा चढाउन के फेरि चढाउन ध्यान आवाहन आसनम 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 पासम दीपम समर्पयाम पश्चिमे सामने उत्तर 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 दिशा
Thank you.
Thank you.
वाला ये चीज होगा वो ये मुझे नहीं है ना क्या ना लाला ये चीज होगा वो ये मुझे नहीं है Thank you.
गुण दुई गुना रातमा माया जम्मा हुनी बो खातमा रातो तमदानी दुला राजा घोडामा दुलाई तमदानी अब देखि तिम्रै हो मेरो आमदानी तिमलाई हो कमाएको पैसा नि तिमलाई हो रातो तमदानी दुला राजा घोडामा दुलाई तमदानी अब देखि तिम्रै हो मेरो आमदानी पल्टन को लाउरे हो जलमा पर्दछ नहेर त्यसरी माया सर्दछ
तिम्रो माया ये सानो आज र बोलीलाई मेरो माया जुनी भरीलाई Thank you.
पर्दा नाम बर्मणे पड़पौत्री पद्माबु नाम बर्मणे पौत्री बाबु नाम नाम बर्मणे अहम ददामी भनेर जुलै भाग पाउँछौ जुलाघाटले इमाम कन्याम अहम ददामी हाजुला भात पनि छोइ छुइनी क्या पहिले हाजुलाको छोइदिने क्या छोइदिने ल दुईजनाले फुल झल त्यसैमा छोड्दे होइन होइन यो हत्यामा अचल सम्पत्ति अब पुजार जल अर्घ चन्दा फुल्ने बाजु नेत्राणी रूप हेर्ने व्याप्त विषय निखामा फुल्ने दाजु निकटिङ गरे तिम्रो यो अब तल्लो समय है तल्लो समय गयो अचल गरी भयो औ बचाएको अन्त अर्को जागिरी भएर यहाँ राख्नु पऱ्यो धर्म प्रया ओयो बसर बसर विद्यार्थ तथा च मम समस्त समस्त पितृणा निरति सयानन्द परलोका बाप्दादि कन्यादान कल्पोत कल्पोत फला बापे अनेन भरेण अस्याम कन्याम उपाभिष्टरं दश परं माम् प्रेमी गुरु साक्षी
भुइँमा राखेर होइन तल जमिनमा राख्नु भुइँमा राखेर त्यो सबै हात लो गीता पनि थोड़ा फोल लगाएगी टोपी लगाएगी यो दुलै बक्सेकाले हो ल यो लर त्यो कहाँ यहाँ छ क्या फेरि
हाम्रो पनि आउँछ मामा यति माया गर्नुहुन्छ कि हामीलाई खोज्दै खोज्दै फोटो लिनु मान्छे भन्ने राम्रो बनाउनुहोस् है फोटो ठिक छ ठिक छ यस्तो आफ्नो भन्ने आफ्नै होला भन्नु के भन्नु छ भने छैन छैन अब अब जसरी तपाईँले मल्लाजका विभिन्न ठाउँको धार्मिक पर्यटकीय स्थल सबैको कुराको बारेमा विज्ञापन गर्नुभएको छ त्यो अनुसार समाजले तपाईँको मूल्याङ्कन गर्न सकेको छैन अब तपाईँले जसरी यहाँका धार्मिक स्थलहरू बाटोघाटो नयाँ ठुलो कुराहरूको जसरी युट्युबमा राखेर प्रचार प्रसार गर्नुभएको छ त्यसरी नै सकारात्मक रूपले लिएर तपाईँले मन सानो नगर्नुहोस् केही गरेन कि भनेर तपाईँलाई दिनुभएको छ त्यसलाई एक दिन मूल्याङ्कन हुन्छ अब तपाईँले फोटो खिचेको के कागजपत्र मिलाएको कागजपत्र मैले पोखरा पठाएर गुफाको बारेमा पनि केही पर्ने सम्भावना छ सारमा भन्नु पर्दाखेरि तपाईँको बिजनेस व्यवसाय सफल होस् जसरी राम्रो किसिमबाट काम गर्नुभएको छ अलिक सफलता मिलोस् त्यही नै माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली माया के होला माया के होला सोचेको तिमी नै हो मेरो बेहुली बेहुली अबको फेरि ल होइन होइन
Thank you.